गरौँ म यसको छैन बिदा गरौँ चाबी कहाँ खोलास गेट आउन मैले मेरै तार्गेट गरेँ पल्लो खिच्नु हो नमस्कार, स्थानीय सञ्चारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन।
नमस्कार, स्थानीय सञ्चारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ र रचनात्मक एवं सृजनात्मक विषयवस्तुहरूलाई हाम्रो तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 2 लेम्बितामा रहेको गल्याङ मगर भवनको विषयमा कुराकानी गर्नका लागि नेपाल मगर सङ्घ वडा कार्य समितिद्वारा निर्मित गल्याङ मगर भवन निर्माण समितिका सचिव एवं नेपाल मगर सङ्घ गल्याङ नगर समितिका अध्यक्ष समाजसेवी युवा व्यक्तित्व विकासप्रेमी व्यक्तित्व कुमार राणासँग हामी कुराकानीमा जुटिरहेका छौँ। यसलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आराम। आजभोलि केमा व्यस्त हुनुहुन्छ? म चाहिँ पेसाले चाहिँ शिक्षक, म चिराग आवासीय माविको चाहिँ शिक्षक भएको कारणले गर्दा म टिचिङ पेसामा एकदम व्यस्त छु र म सानैदेखि यो सामाजिक कार्यमा इन्ट्रेस्ट राख्ने भएकोले गर्दा म सामाजिक क्षेत्रमा पनि अलि व्यस्तै छु अहिले। यो गल्याङ मगर भवनको परिचय गराइदिनुहोस् न। हामीले यो गल्याङ मगर भवन चाहिँ हाम्रो चाहिँ यो सबभन्दा पहिला नेपाल मगर सङ्घ चाहिँ हामीले 2059 साल असार 15 गते चाहिँ हामीले स्थापना गऱ्यौँ होइन। हामीले यो इकाइ समितिको रूपमा चाहिँ हामीले गठन गऱ्यौँ र हामीले यो गल्याङमा हामीले एउटा मगरहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउनको निम्ति हामीले एउटा जगत्र देवी केबुल भन्ने हामीले सञ्चालन गऱ्यौँ। त्यो सञ्चालन गरेर हामी त्यहाँ चाहिँ अलि असफल भयौँ, त्यो चाहिँ हामीले चलाउन सकेनौँ र हामीले पछि हाम्रो दधिराम पाण्डेज्यूलाई हामीले बुझायौँ, हामीले बेच्यौँ भन्नु पऱ्यो। र त्यसपछि चाहिँ हामीले अब मगर सङ्घ चाहिँ एउटा सामाजिक संस्था भएकोले गर्दा सामाजिक रूपमा हामीले मगर सङ्घलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले चिन्तन मनन गऱ्यौँ, छलफल गऱ्यौँ र हामीले चाहिँ एउटा गल्याङमा यसो हेरियो, धेरै अध्ययन अनुसन्धान गरियो। गर्दाखेरि चाहिँ गल्याङमा घरहरू चाहिँ धेरै बन्यो, तर हामीले भोज भतेरहरू गर्ने विभिन्न कार्यक्रमहरू गर्नलाई चाहिँ एउटा सिटी हलको आवश्यकता महसुस भयो हामीलाई र गल्याङमा पनि त्यो नभइरहेको अवस्थामा हामीले एउटा मगर सङ्घले चाहिँ एउटा सामाजिक भवन चाहिँ बनाउँदा राम्रो हुन्छ भन्ने लाएर हामीले चाहिँ यो मगर भवन निर्माण गर्न लागेको हो। अब यो गल्याङ मगर भवनको किन र कसरी परिकल्पना गरिएको थियो? कुरा मैले अघि नै पनि अलिकति जोडिसकेँ। हामीले चाहिँ केवल सञ्चालन गरिराख्दा हामीले चाहिँ असफल भयो भनौँ न, त्यहाँ हामीले चलाउन सकेनौँ विविध कारणले गर्दा। र हामीले त्यो नसकेपछि हामीले चाहिँ एउटा सामाजिक रूपमा केही काम हामीले मगर सङ्घले गर्नुपर्छ भनेर हामीले चाहिँ यो भवन चाहिँ निर्माण गर्न लाग्यौँ। त्यो किन आवश्यक भयो भने हाम्रो आफ्नो अफिस पनि नभएको र मगर सङ्घको कुनै पनि अफिस नभएको, विभिन्न सङ्घ संस्थाको आफ्नो अफिस भएको, तर हाम्रो अफिस नभएको कारणले गर्दा एउटा अफिस पनि होस् होइन। अनि हाम्रो जातीय सङ्ग्रहालय चाहिँ हामीले अब निर्माण गर्नु पर्यो त्यसको लागि पनि। र हामीले चाहिँ अब एउटा हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो शिक्षित भाइ बहिनीहरूलाई अब यो लोक सहायकतिर, शिक्षा सहायकतिर आकर्षण बढाउनको निम्ति पनि हामीले एउटा लाइब्रेरी पनि बनाएर भाइ बहिनीलाई अलि लोकसेवा आयोगतिर, शिक्षा सेवातिर लगाउनको लागि हामीले निर्माण गऱ्यौँ। र अर्को कुरा, गल्याङमा चाहिँ साँच्चै भन्यो भने भोज भतेरको लागि एउटा पार्टी प्यालेसको चाहिँ आवश्यकता थियो र त्यो पनि नभइरहेको अवस्थामा हामीले यो निर्माण गऱ्यौँ र विभिन्न पार्टीहरू सङ्घ संस्थाहरूको सभा सम्मेलन गर्नको निम्ति गल्याङमा चाहिँ एउटा सिटी हलको आवश्यकता परेको हुँदा हामीले चाहिँ यो मगर भवन, गल्याङ मगर भवन चाहिँ हामीले निर्माण गऱ्यौँ र यो चाहिँ अहिले यति सम्पन्न भइरहेको छ। यसको क्षेत्रफल कति छ? यो चाहिँ हामीले यो भवन चाहिँ हामीले यो जग्गा भनौँ न, जग्गा चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ 1 रोपनी 10 आनाको क्षेत्रफल छ र अहिले चाहिँ हाम्रो अगाडि चाहिँ अलिकति पार्किङको लागि अघि पनि हामीले खिचिसक्यौँ, पार्किङको लागि पनि अलिकति ठाउँ पनि छ र तल चाहिँ यो खानाहरू बनाउनको निम्ति पनि हामीले ठाउँ बनाएको छौँ। भान्साको घरको रूपमा पनि हामीले अवधारणा ल्याएर त्यो बनाइराखेको छौँ। यसको लागत कति लागेको छ यो निर्माण कार्य सम्पन्न गर्न? मैले यहाँ ठ्याक्कै टिपेर ल्याएको छु। अहिलेसम्म यो हामीले चाहिँ 2 वर्षको चाहिँ हामीले यो आय व्यय चाहिँ हामीले लेखा परीक्षण चाहिँ गरिएको छैन। हाम्रो चाहिँ हिसाब चाहिँ कस्तो हुन्छ भने हाम्रो यो हिसाब किताब राख्ने एकजना हाम्रो अङ्कल हुनुहुन्छ रेशम थापा, उहाँले राख्नुहुन्छ र हाम्रो वडा समितिको कोषाध्यक्ष भीमबहादुर थापाले हिसाब राख्नुहुन्छ र उहाँले राख्नुहुन्छ र हामीलाई चाहिँ सधैँ हामीले वर्षको अन्त्यमा चाहिँ लिने
र अहिले चाहिँ हाम्रो के भयो भन्दा यो निर्माण चाहिँ निर्माणाधीन भएको अवस्थामा अब हामीले सम्पन्न नगरेकोले गर्दा हामीले चाहिँ गत आर्थिक वर्षको चाहिँ हामीले हिसाब किताब राखेका छैन र अहिलेको चाहिँ अस्ति भर्खर चाहिँ हामीले यो गल्याङ नगरपालिकाको 15 लाख रुपियाँ चाहिँ हामीले फर्सेट गऱ्यौँ, निकासा गरिसक्यौँ र त्यसको हर हिसाब गर्न बाँकी रहेकोले गर्दा अहिलेसम्मको मैले चाहिँ मोटामोटी मैले चाहिँ टोटल चाहिँ कति भने 1,07,22,361 1,07,22,361 चाहिँ खर्च भएको छ अहिलेसम्म। यो तपाईँ सचिव हुनुहुन्छ, योभन्दा अगाडि अन्य कार्य समितिहरूलाई एकपटक सम्झिदिनुहोस् न। सुरुवातदेखि नै म चाहिँ यो इकाइ समितिको चाहिँ 2059 हामीले असार 15 गतेदेखि नै म 6 कार्यकाल चाहिँ यो वडा समितिको अथवा इकाइ समितिको चाहिँ म सचिव भएर काम गरेँ र हामीले त्यसपछि ठिकै त बनाउने कुरो भएन। हाम्रो 2066तिरबाट हाम्रो बल्ल भवन निर्माणको लागि काम कुराहरू सुरु गर्दा हामीले चाहिँ 2066 साल फागुन 8 गते चाहिँ हामीले एउटा निर्माण समिति चाहिँ गठन गऱ्यौँ। अब त्यति बेला निर्माण समिति गठन गर्दा पनि म निर्माण समितिको सचिव मलाई बनाउनु भयो र म एकचोटि चाहिँ हाम्रो यो निर्माण समितिको साथीहरूको नाम चाहिँ सर र यहाँ म वाचन गर्न चाहन्छु। जस्तो हामीलाई एकदम हाम्रो दुःखको खबर पनि छ। हाम्रो यो कोभिडको कारणले गर्दा हाम्रो यो निर्माण समितिको अध्यक्ष हाम्रो नरबहादुर राणा मगरज्यू चाहिँ उहाँ यो कोभिडको कारणले चाहिँ देहावसान भएको छ, उहाँ बित्नु भएको छ र अहिले चाहिँ हाम्रो अध्यक्ष पद चाहिँ अहिले खाली छ र उहाँले चाहिँ एकदम उहाँ लागि परेर उहाँको नेतृत्वमा चाहिँ हामीले यो मगर भवन निर्माणलाई चाहिँ हामीले अगाडि बढाइरहेका थियौँ। यो अहिले 12 वर्षको निरन्तर चाहिँ हाम्रो मेहनतले चाहिँ यो बनेको छ र म सरसर्त यो मगर भवन निर्माणको लागि निर्माण समिति रहेका पदाधिकारी र सदस्यहरूको नाम चाहिँ वाचन गर्न चाहन्छु। अध्यक्ष चाहिँ अहिले खाली हुनुहुन्छ, उहाँ मृत्यु भएको कारणले गर्दा। उपाध्यक्षमा हाम्रो ओम बहादुर थापा मगर हुनुहुन्छ, सचिवमा म स्वयं कुमार राणा मगर, कोषाध्यक्षमा नारायण बहादुर थापा मगर, सहसचिवमा दान बहादुर थापा मगर, सदस्यहरूमा जयसिंह राणा मगर, यामबहादुर गाहा मगर, रामबहादुर सिंहजाली मगर, पदमबहादुर गाहा मगर, रणबहादुर सारू मगर, मनोज राणा मगर, गणेश सारू मगर, उमा राणा मगर, देवीसरा थापा मगर, उहाँ अहिले हाल चाहिँ अहिले यो गल्याङ नगरपालिकाको उपमेयर पनि हुनुहुन्छ। यस्तै गरेर कृष्णमाया राणा मगर। यसरी चाहिँ हाम्रो 15 सदस्यीय चाहिँ गल्याङ मगर भवन निर्माण समिति चाहिँ हामीले उति बेलै 2066 फागुन 8 गते चाहिँ निर्माण गरेका थियौँ। यो मगर भवनको विशेषता के हो? यो मगर भवन चाहिँ यसको खास विशेषता चाहिँ हामीले चाहिँ मैले सुरुमा पनि भनिरहेको छु, यो चाहिँ खास पार्टी प्यालेसको रूपमा र सभा सम्मेलन गर्नको निम्ति चाहिँ हामीले यो चाहिँ सुरुवात गरेको र यो गरिराख्दा हामीले चाहिँ त्यति मात्र होइन, हामीले हाम्रो मगर भाइ बहिनीहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त्यो विषयमा पनि सोच्ने विषय हो। र अर्को हामीले चाहिँ यो भवनमा चाहिँ हामीले अहिले चाहिँ एकचोटि नै हामीले एउटा कार्यक्रम गरौँ भने हामीले लगभग 500-700 चाहिँ एकैचोटि अट्नुहुन्छ। सभा सम्मेलन गऱ्यो भने त्यति अट्छ, हामीले त्यति अनुमान गरेका छौँ। 500 जना सजिलै अट्छ र हाम्रो 400 त हाम्रो कुर्ची नै राख्न मिल्छ। जस यो भवन प्रयोग गरे बापत के कस्तो खालको शुल्क निर्धारण गर्नुभएको छ, यसको सन्दर्भमा नि प्रश्न पारिदिनुहोस् न। अब भवनमा यो भवन चाहिँ कसरी भयो भन्दा हाम्रो यो चन्दाको रूपमा चाहिँ हामीले बनाएको। अब मैले धेरैचोटि भनि पनि रहेको छु, अब अन्त सेयर राखेको भए चाहिँ उता बोनस आउने होइन, विभिन्न बिमाहरू हरेक कुराहरू हुन्थ्यो। र मैले यो हजुरले भनिराख्दा मैले एउटा कुरा चाहिँ यो हाम्रो चन्दादाताहरूलाई यो जुन आर्थिक सहयोगदाताहरूलाई जसले हाम्रो जिन्सी सामग्रीहरू सौजन्य गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको मनकारी चाहिँ नभएको भए हामीले यो भवन चाहिँ निर्माण गर्न सक्ने थिएनौँ। र यसर्थ हामीले के गर्यौँ भने भवनको चाहिँ रेट चाहिँ पहिला चाहिँ हाम्रो पुरानो थियो, अहिले यो सम्पन्न भएपछि चाहिँ हामीले एउटा नयाँ रेट चाहिँ हामीले समिति बसेर
हाम्रो वडा समिति र निर्माण समिति बसेर एउटा नयाँ रेट चाहिँ हामीले बनाएका छौँ। हाम्रो यो चाहिँ मलाई लाग्छ यो चाहिँ एकदम न्यूनतम शुल्क हो जस्तो लाग्छ। जस्तो हाम्रो आर्थिक सहयोग नगर्ने भनेको हाम्रो भवनलाई 1 रुपियाँ पनि सहयोग नगर्ने र हाम्रो मगर कल्याणकारी कोषमा पनि नहुनेहरूको लागि चाहिँ एउटा विवाहमा चाहिँ 18,000 होइन, विवाहमा चाहिँ 18,000 र अब त्यो मृत्युको जुन उम्कने कार्यक्रम हुन्छ, शुद्धाशुद्धि हुने कार्यक्रम होइन, त्यस्तो बेलामा चाहिँ हाम्रो 10,000 प्रतिदिन चाहिँ हामीले 10,000 लिने भन्ने निर्णय गरेका छौँ। र आर्थिक सहयोग गर्ने कल्याणकारी कोषको सदस्य नभएको, जस्तो हाम्रो कस्तो छ भने मगरहरू सबै चाहिँ कल्याणकारी कोषमा चाहिँ हुनुहुन्न कि, त्यो नहुनेहरूलाई अर्को एउटा व्यवस्था गरिएको छ। तर आर्थिक सहयोग गर्नेहरूलाई चाहिँ आर्थिक सहयोग गर्ने र कल्याणकारी कोषमा नभएकोहरूलाई कस्तो भने त्यो 5,000 देखि 20,000 भन्दा मुनि, 5,000 देखि 20,000 दिने मुनिलाई विवाहमा चाहिँ 13,000, यो मृत्युको उम्कनेमा चाहिँ 7,000 र 20,000 र सोभन्दा बढी सहयोग गर्नेहरूलाई विवाहमा चाहिँ 50% छुट, मृत्युको उम्कनेमा चाहिँ 50% छुट चाहिँ यसरी चाहिँ गरिएको छ। र आर्थिक सहयोग पनि गर्ने र कल्याणकारी कोषको सदस्य पनि भएको 20,000 र सोभन्दा बढी दिनेलाई चाहिँ विवाहमा चाहिँ 5,000, विवाहमा 5,000, मृत्युको उम्कनेमा चाहिँ 2,000 र यसै गरी 5,000 देखि माथि भन्दा 20,000 भन्दा मुनि 5,000 देखि माथि सहयोग गर्नेलाई चाहिँ हाम्रो विवाहमा चाहिँ 10,000, मृत्युको उम्कनेमा चाहिँ 4,000 लिने गरिएको छ। र एवंमृतले हामीले सभा सम्मेलन गऱ्यौँ होइन, अब सभा सम्मेलन गर्ने बिना भोजको चाहिँ सभा सम्मेलन भयो भने हाम्रो सहयोग गर्ने सङ्घ संस्थालाई चाहिँ 4,000, सहयोग नगर्ने सङ्घ संस्थालाई चाहिँ 6,000 यसरी छुट्याइएको छ। अनि भोजसहितको हाम्रो त्यो सभा सम्मेलन कार्यक्रमहरू केही भयो भने चाहिँ 8,000 चाहिँ सहयोग गर्नेलाई 8,000, सहयोग नगर्नेलाई चाहिँ 12,000 लिने गरिएको छ। र हाम्रो यो तलको चाहिँ एउटा कोठा छ, अघि हजुरले छायाङ्कनको क्रममा पनि फोटो लिनुभयो होला, भिडियो खिच्नुभयो होला, एउटा बैठक कोठा छ, सानो छ, त्यहाँ चाहिँ हाम्रो प्रति बैठक चाहिँ त्यहाँ बैठक हुँदा अब त्यो युज गर्यो भने चाहिँ प्रतिदिनको चाहिँ हामीले 1,500 लिने गरिएको छ। र अर्को कुरा, बैठक र अन्य कोठाहरू भाडा कुडा प्रयोग गरे बापत, जस्तो तलको एउटा बैठक कोठा छ र भाडा कुडा प्रयोग गरे बापत चाहिँ हामीले 7,000 लिने गरिएको छ। र अर्को कुरा, आर्थिक सहयोगदाता र मगर कल्याणकारी कोषको सदस्यको छोराहरू 2 छोराहरू चाहिँ भिन्न भएर बसेमा चाहिँ हामीले चाहिँ कस्तो गरिएको छ भने कल्याणकारीमा मगर कल्याणकारी कोषमा मिसिनै पर्ने, त्यो हाम्रो कल्याणकारी कोषमा जति रेट छ त्यो बुझाउनु पर्ने र मगर भवनलाई चाहिँ 5,000 बुझाउनु पर्ने भन्ने चाहिँ हामीले त्यो पनि निर्णय गरिएको छ। र अर्को कुरा, हाम्रो यो तल चाहिँ तल्लो जुन फ्लोर छ, त्यो तल्लो फ्लोरमा चाहिँ विवाह हामीले यो माथिको हल लिन्न, तरको चाहिँ फ्लोर लिएर त्यहाँ कार्यक्रम गर्छु भने चाहिँ विवाहमा चाहिँ 12,000 र मृत्युमा चाहिँ 6,000, मृत्युको उम्कनेमा चाहिँ 6,000 लिने भनेर निर्णय गरिएको छ। तर हाम्रो यो मगर सङ्घको हाम्रो थुप्रो भाडाहरू छ कि सर, त्यो थुप्रो भाडाहरू छ। अब त्यो भाडा चाहिँ प्रयोग गर्दिनँ, म हल प्रयोग गर्छु भने पनि हामीले चाहिँ विवाहमा चाहिँ 18,000 लिने र उम्कनेमा चाहिँ 9,000 लिने भनेर चाहिँ यसरी चाहिँ निर्णय गरिएको छ। र अब अर्को कुरा के हुन्छ भने अब जात्रै गरिब छ, अब सक्दै नसक्ने छ, अब हामी पनि सामाजिक रूपमा काम गर्ने मान्छे, सक्दै नसक्ने म सक्दिनँ भन्यो भने चाहिँ हामीले चाहिँ के गरिएको छ भने निःशुल्क रूपमा पनि हामीले अथवा न्यूनतम शुल्क लिएर समितिको एउटा निर्णय गरेर चाहिँ हामीले त्यसरी पनि गर्न सकिने हाम्रो स्थिति बनिएको छ। हामीले चाहिँ त्यो गर्ने चलन छ। जस यो भवन निर्माण कार्यमा सरकारी वा व्यक्तिगत रूपमा यहाँहरूलाई के कस्तो खालको साथ सहयोग छ? यहाँले यति धेरै लगानीमा चाहिँ, यति ठुलो लगानीमा चाहिँ यति सुविधा सम्पन्न भवन निर्माण गर्नुभएको छ, यो बस्तीभन्दा पनि यतापट्टि शान्त रमणीय स्थानमा चाहिँ निर्माण भएको छ, यसको सन्दर्भमा पनि जानकारी गराउनुहोस् न। हजुर, अब टिकाराम सर, अहिलेसम्म चाहिँ अलिकति हाम्रो चाहिँ टोटल चाहिँ हाम्रो अलिकति उठ्न बाँकी छ। म यहीँबाट पनि यो हाम्रो लक्ष्मी टेलिभिजनबाट मैले एउटा अनुरोध गर्न पनि चाहन्छु। हाम्रो गल्याङ मगर भवन निर्माणको लागि
हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो चन्दा आर्थिक सहयोग दिन्छु भनेर चाहिँ जुन कबुल गर्नुभएको छ त्यो चाहिँ मैले आज हेरेको थिएँ 3%ले चाहिँ अझै चाहिँ त्यो पैसा चाहिँ बुझाउनु भएको छैन र हामीले अब यो भवन चाहिँ अब केही बेरमा अब केही 1 महिनापछि सायद 1 महिना या डेढ महिनापछि चाहिँ हाम्रो यो भवन चाहिँ भव्य तरिकाले उद्घाटन हुँदैछ र हाम्रो शिलामा नाम लेख्ने कुरा पनि छ। तर पनि हाम्रो कोही साथीहरूले चाहिँ लेखाको पैसा चाहिँ दिनुभएको छैन। यसर्थ म यो लक्ष्मी टेलिभिजन हेरिराख्नु भएको साथीहरूलाई सबैलाई चाहिँ जसले दिनुभएको छैन उहाँलाई मात्र चाहिँ आफूले लेखाको पैसा चाहिँ छिटोभन्दा छिटो चाहिँ दिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिलेसम्म चाहिँ हाम्रो चाहिँ टोटल चाहिँ यो अलिकति उठ्न बाँकी रहेको सहित चाहिँ 1,10,03,276 रुपियाँ चाहिँ हाम्रो आम्दानी भएको छ। 1,10,03,276 रुपियाँ चाहिँ टोटल चाहिँ जम्मा भएको छ होइन। अब यो चाहिँ आम्दानी भएको छ। अब यसमा चाहिँ हाम्रो सरकारी चाहिँ हाम्रो 52,28,153 यो भनेको हाम्रो यो चन्दा रकम मध्येको चाहिँ 53.66% चाहिँ हुन आउँछ। र व्यक्तिगत र हाम्रो अन्य सङ्घ संस्थाबाट हामीलाई चाहिँ 45,15,118 रुपियाँ यो चाहिँ 46% 3-4% चाहिँ हुन आउँछ। भनेको हाम्रो टोटल आर्थिक सहायता भनेको चाहिँ आर्थिक सहयोग भनेको 97,42,271 चाहिँ हामीलाई जम्मा हुन आएको छ होइन। अब यसमा चाहिँ मैले चाहिँ यो अलि बढी रकम दिने जो 50,000 भन्दा बढी दिने महानुभावहरूको चाहिँ नाम सर र म वाचन गर्न चाहन्छु है सर। धेरै छैन, हाम्रो 24 जना चाहिँ हाम्रो महानुभावहरू हुन्छ जसले चाहिँ 50,000 भन्दा बेसी चाहिँ दिनुभएको छ। र अहिलेसम्म चाहिँ हाम्रो आर्थिक सहयोगदाता चाहिँ हाम्रो 350 जना हुनुहुन्छ र हामीले 5,000 भन्दा बेसी दिनेलाई चाहिँ हाम्रो शिलालेखमा हामीले चाहिँ अगाडि हाम्रो यो भवनको फ्रन्ट साइडमा हामीले चाहिँ शिला चाहिँ लेखेर हामीले टाँस्ने हाम्रो कार्यक्रम पनि छ। त्यही भए पनि मैले यो अब यो धेरै लामो लिस्ट छ तसर्थ म सबैको त नाम लिन सक्दिनँ। तर मैले 50,000 र सोभन्दा बढी दिनेहरूको आर्थिक सहयोगदाताहरूको नाम लिन चाहन्छु। हाम्रो 1 नम्बरमा अहिलेसम्म आज बिहानसम्मको रेकर्ड अनुसार 1 नम्बरमा चाहिँ हाम्रो ओम बहादुर जर्गा मगर, उहाँ चाहिँ पाल्पाको हुनुहुन्छ र अहिले चाहिँ उहाँ काठमाडौँ हुनुहुन्छ। उहाँ फ्रेन्डसिप मेन पावर कम्पनीको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, प्रबन्धक हुनुहुन्छ। उहाँले चाहिँ 1,75,600 दिनुभएको छ। उहाँ चाहिँ अहिलेसम्म पहिलो नम्बरमा हुनुहुन्छ। यसै गरी हाम्रो चाहिँ स्वर्गीय नन्दबहादुर राणा कोटेली मगरको नाममा चाहिँ हाम्रो उहाँको धर्मपत्नी जगमाया राणा मगरले चाहिँ यो मगर भवनको निर्माणको लागि 1,50,850 चाहिँ दिनुभएको छ। यसै गरी तेस्रो नम्बरमा चाहिँ हाम्रो भवनको शिलान्यासकर्ता होइन, हाम्रो निर्माण समितिको एकदम सक्रिय सदस्य बुवा पनि हुनुहुन्छ रामबहादुर सिंहजाली, उहाँले चाहिँ 1,41,111 दिनुभएको छ। उहाँ चाहिँ 3 नम्बरमा हुनुहुन्छ। हाम्रो मगरमा एकदम व्यवसायी सफल व्यवसायी हुनुहुन्छ झमेन्द्र कुँवर मगर, उहाँले चाहिँ 82,410 दिनुभएको छ। उहाँ चाहिँ 4 नम्बरमा हुनुहुन्छ। यसै गरी हाम्रो यो नेपाल मगर सङ्घ वडा कार्य समिति, यो वडा कार्य समितिको अध्यक्ष हाम्रो जयसिंह राणा मगरले चाहिँ हामीलाई 81,200 दिनुभएको छ। यसै गरी भवन निर्माण समितिको उपाध्यक्ष एकदम सक्रिय हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ ओम बहादुर थापा, उहाँले चाहिँ हाम्रो 80,300 दिनुभएको छ। यसै गरी सुब्दा यो बहादुर राणा मगर, उहाँ नेपाल मगर सङ्घ वडा कार्य समिति गल्याङ नगरपालिका 2 को चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो यो भवन निर्माण समिति एकदम सक्रिय तरिकाले लाग्नु भएको छ। उहाँले चाहिँ 79,111 दिनुभएको छ। यसै गरी हाम्रो यो नेपाल मगर सङ्घ गल्याङ नगर समितिको सल्लाहकार मगर सङ्घको आजीवन सदस्य पनि हुनुहुन्छ सुब्दार चन्द्र बहादुर रखाली, उहाँ भूपू सैनिकको पनि एकजना लिडर हुनुहुन्छ, उहाँले चाहिँ 78,000 दिनुभएको छ। यसै गरी हाम्रो यो कल्लेरी गाउँ निवासी नरेश राणा मगर, हाल उहाँ चाहिँ बम्बई नासिकमा हुनुहुन्छ। उहाँ चाहिँ एकजना सफल व्यवसायी पनि हुनुहुन्छ, मेरो उहाँ अङ्कल पनि पर्नुहुन्छ। उहाँले चाहिँ 75,555 दिनुभएको छ। यसै गरी
नेपाल मगर सङ्घ वडा कार्य समितिको भूपू अध्यक्ष यामबहादुर गाहा मगर, उहाँले चाहिँ 62,105 दिनुभएको छ। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधि वडा सदस्य हाम्रो नेपाल मगर सङ्घ गल्याङ नगर समितिका सल्लाहकार पनि हुनुहुन्छ र हाम्रो यो निर्माण समितिको सदस्य पनि हुनुहुन्छ मनोज राणा मगर, उहाँले चाहिँ 56,861 दिनुभएको छ। यसै गरी बुटोल भैरवा निवासी रिना थापा मगर, उहाँ चाहिँ अहिले हङकङमा कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ 55,555 दिनुभएको छ। यसै गरी गल्याङ नगरपालिका 7 कल्लेरी निवासी हाल गल्याङमा थाई बसोबास गर्नुभएका क्याप्टेन तिलराज थापा मगर, उहाँले 55,555 दिनुभएको छ। यसै गरी नेपाल मगर महिला सङ्घ गल्याङ नगर समितिका अध्यक्ष बौद्धिक व्यक्तित्व हाम्रो हुलाक आधारभूत विद्यालयका प्र पनि हुनुहुन्छ भेमला बराल मगरले चाहिँ हाम्रो 55,555 दिनुभएको छ। यसै गरी हाम्रो गल्याङको चिरागटोल निवासी यामकुमारी राणाको पति दलबहादुर राणा मगरले चाहिँ 51,811 चाहिँ प्रदान गर्नुभएको छ। यसै गरी युवा व्यवसायी तल्लो गल्याङ निवासी रणबहादुर सोती मगरले चाहिँ 51,555 दिनुभएको छ। यसै गरी गल्याङ निवासी डुडेचौर चाहिँ ठाई घर भएको र अहिले चाहिँ गल्याङ निवासी कल्पना राणा मगरले चाहिँ 51,111 प्रदान गर्नुभएको छ। यसै गरी गल्याङ निवासी अमर राणा, उहाँ चाहिँ सफल युवा व्यवसायी पनि हुनुहुन्छ, उहाँले पनि 51,111 दिनुभएको छ। यसै गरी हाल चाहिँ हङकङमा निवासी हुनुहुन्छ चन्द्रबहादुर राणा मगर, उहाँ चाहिँ थाई बसोबास चाहिँ अहिले खोल्सी, यहाँ गल्याङको खोल्सी भन्नेमा बस्नुहुन्छ, उहाँ चाहिँ हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ 51,111 चाहिँ प्रदान गर्नुभएको छ, पठाउनु भएको थियो। यसै गरी युवा व्यवसायी अमर सारू मगरले चाहिँ 51,105, नेपाल आर्मीमा कार्यरत कर्नेल मचिन्द्र थापा मगरले चाहिँ 51,101 र सुबदार मेजर मनबहादुर थापा मगर, हाल उहाँ चाहिँ इन्डियनको एक्स आर्मी पनि हुनुहुन्छ र हाल चाहिँ उहाँ गल्याङ नगरपालिका 2 फुलेभत्ती निवासी हुनुहुन्छ, उहाँले चाहिँ 50,555 दिनुभएको छ। यसै गरी रामचे गल्याङ नगरपालिका 7 रामचे थाई घर भई हाल यो चिन्ने पानीमा बस्नुहुने सुबदार मेजर जितमान राणा मगरले 50,110 दिनुभएको छ। उहाँहरूलाई पनि सबैलाई यो जुन मोटो रकम दिनुभएको उहाँहरू सबैलाई चाहिँ यो हाम्रो निर्माण समितिको तर्फबाट, वडा समितिको तर्फबाट म र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। मैले उहाँहरूलाई मात्र होइन, त्यो 50,000 भन्दा मुनि दिने हाम्रो धेरै महानुभावहरू हुनुहुन्छ। मैले अघि नै भने 350 जनाको लिस्ट छ, म सबै चाहिँ वाचन गर्न सकिनँ। उहाँहरूलाई पनि मेरो यो हाम्रो नगर समिति तर्फबाट, हाम्रो वडा समितिको तर्फबाट र निर्माण समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। म त्यसै गरी यो संस्थालाई, यो भवनलाई व्यक्तिगत रूपमा पनि केही जिन्सी सामग्रीहरू साथ सहयोग गरेका कुराहरू यहाँको सामाजिक सञ्जालबाट र विभिन्न सञ्चार माध्यमबाट सुन्ने अवसरहरू पाइएको थियो, त्यसको सन्दर्भमा नै प्रश्न पारिदिनुहोस् न। अब मैले अघि नै सुनाएँ, हाम्रो करिब 97 लाख चाहिँ हाम्रो चाहिँ आर्थिक सहयोगदाताहरूको नाम मैले अघि नै पनि सुनाएँ र हामीलाई यो जिन्सी सामग्रीहरू पनि चाहिँ हामीलाई चाहिँ हाम्रो महानुभावहरूले, सङ्घ संस्थाहरूले चाहिँ हामीलाई प्रदान गर्नुभएको छ। म उहाँले गर्नुभएको सहयोग चाहिँ सामग्री र उहाँको नाम र ठेगाना चाहिँ म सरसर्त म एकजना यहाँ वाचन गर्न चाहन्छु। 1 नम्बरमा चाहिँ हाम्रो यो गल्याङमा छ नि हाम्रो बिपिसीले चाहिँ हामीलाई एकदम ठुलो सहयोग गरेको छ। बिपिसीले चाहिँ हामीलाई 14वटा चाहिँ अल्मुनियम झ्याल चाहिँ प्रदान गरेको छ। तपाईँहरूले भवनमा पनि हेर्न सक्नुहुन्छ, 14वटा अल्मुनियम झ्याल चाहिँ हामीले राखेका छौँ। यो हामीलाई गल्याङको बिपिसीले प्रदान गर्नुभएको छ र बिपिसीमा कार्यरत त्यहाँको प्रमुख लगायत सम्पूर्णलाई म
हाम्रो यो नेपाल मगर सङ्घ वडा कार्य समिति र निर्माण समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। अन्य व्यक्तिहरूको पनि सरसर्ती भनिदिनुहोस् न। ल धन्यवाद सर। फेरि म यहाँ अरूको पनि भन्न चाहन्छु। हामीलाई चाहिँ एउटा पोडियम चाहिँ प्रदान गर्नुभएको छ हाम्रो एकदम मित्र बालुङ्गा निवासी मेघबहादुर सिंहजालीले एउटा पोडियम चाहिँ प्रदान गर्नुभएको छ। यसै गरी नेपाल मगर महिला सङ्घ हाम्रो धेम्चगल्याङबाट चाहिँ धेम्चगल्याङमा एउटा समिति छ। धेम्चगल्याङ भनेको माथिल्लो गल्याङ भनेको धेम्चगल्याङबाट चाहिँ हामीलाई एउटा फ्रिज चाहिँ प्रदान गर्नुभएको छ। लगभग यसको मूल्य चाहिँ 45,000 परेको छ। यस्तै गरेर खाना राख्ने डिस चाहिँ 6 सेट चाहिँ हाम्रो महिला सङ्घले चाहिँ प्रदान गर्नुभएको छ। यसै गरेर हाम्रो जनक श्रेष्ठ गल्याङ निवासी हाल चाहिँ बुटोल हुनुहुन्छ, उहाँले चाहिँ 4वटा सिलिङ फ्यान चाहिँ प्रदान गर्नुभएको छ। यसै गरी हाम्रो मगर कल्याणकारी कोषका सचिव गौतम थापा मगर हाम्रो यो भवनका आर्थिक सहयोगदाता पनि हुनुहुन्छ र एकदम सक्रिय सदस्य पनि हुनुहुन्छ, उहाँले 3वटा सिलिङ फ्यान चाहिँ प्रदान गर्नुभएको छ। यसै गरी गल्याङ उद्योग वाणिज्य सङ्घबाट हामीलाई 2वटा सिलिङ फ्यान प्राप्त भएको छ। र यसै गरी हाम्रो गल्याङ निवासी झमानसिंह डम्बर पालको कान्छा छोरा उहाँलाई चाहिँ एउटा राउन्ड टेबल चाहिँ प्रदान गर्नुभएको छ। हामीलाई चाहिँ भोज भतेरको निम्ति चाहिँ हामीले 10वटा राउन्ड टेबल बनाएका थियौँ र एउटा चाहिँ हामीले सौजन्यको रूपमा हाम्रो झमानसिंह डम्बर पालको छोराले प्रदान गर्नुभएको छ भने 9वटाको चाहिँ हामीले पैसा नै तिरेर हामीले किनेर ल्याएका छौँ। र लायन्स क्लब अफ गल्याङ सिटीको बाट हाम्रो अर्जुन बस्याललाई चाहिँ उहाँ भूप अध्यक्ष हो सायद, उहाँले चाहिँ एउटा वाल फ्यान चाहिँ हामीलाई प्रदान गर्नुभएको छ। हामीलाई गल्याङ निवासी कमला थापा मगरले चाहिँ चन्द्रबहादुर थापा उहाँको पति पनि हुनुहुन्छ, कमला थापा मगरले चाहिँ हामीलाई एउटा ड्रम चाहिँ एउटा पानीको ड्रम चाहिँ प्रदान गर्नुभएको छ। यसै गरी नेपाल मगर महिला सङ्घ धेम्चगल्याङको तर्फबाट हामीलाई 1 सेट ग्यास सिलिन्डर चाहिँ प्रदान गर्नुभएको छ। हाम्रो वडा कार्य समितिका अध्यक्ष जयसिंह राणाले काठको लामो 2वटा खाना बनाउने के भन्छ त्यो लामो चाहिँ टेबल चाहिँ खाना राख्ने चाहिँ टेबल प्रदान गर्नुभएको छ। 2वटा लामो चाहिँ उहाँ आफ्नै पैसाले किनेर दिनुभएको छ। अनि हामीलाई यहाँ तराजु चाहिने भएकोले गर्दा हाम्रो झमेन्द्र कुँवरले चाहिँ तराजु दिनुभएको छ। सोमबहादुर राणा गल्याङ निवासी हाम्रो सोमबहादुर राणा दाईले चाहिँ 5वटा क्यारेट चाहिँ प्रदान गर्नुभएको छ। र हाम्रो ओम बहादुर थापा ओबी हो निर्माण समितिको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले एउटा जाँटो चाहिँ प्रदान गर्नुभएको छ। सुब्दार यो बहादुर राणा उहाँ चाहिँ नेपाल मगर सङ्घ गल्याङ नगरपालिका वडा नम्बर 2 को अध्यक्ष पनि हुनुहुन्छ, उहाँले एउटा मिक्सर चाहिँ दिनुभएको छ। र हाम्रो यो गल्याङ मगर भवनको नजिक यो लामभिट्टामा निवासी यामबहादुर राणा हैन, यामबहादुर राणा मगर उहाँले चाहिँ हामीलाई एउटा प्रोजेक्टर प्रदान गर्नुभएको छ। यसै गरी गल्याङ निवासी परबिन थापा उहाँलाई हामी रामु भनेर चिन्छौँ, सुब्दार पूर्णसिंह थापा मगरको छोरा ज्येष्ठ सुपुत्र छोराले चाहिँ एउटा ल्यापटप चाहिँ प्रदान गर्नुभएको छ। यसै गरी हाम्रो नेपाल मगर सङ्घ जिल्ला कार्य समिति स्याङ्जाका सदस्य दुर्गा शिरिष मगरले चाहिँ एउटा नोटिस बोर्ड चाहिँ हामीलाई सौजन्य गर्नुभएको छ। यसै गरी हाम्रो ओबी थापा वा भवन निर्माण समितिको उपाध्यक्ष हुनुहुन्छ, उहाँले 2वटा अवदान दिनुभएको छ। र हाम्रो तिलक सारू भन्ने चाहिँ हाम्रो यामबहादुर राणा अघि नै मैले भने 2रो नम्बरमा पर्नुभएको जगमया राणाको भान्जा हामीले ज्वाइँ चेला, उहाँले चाहिँ 2वटा अवदान दिनुभएको छ। र जिन्सी सामान यति हो। तिलक धन्यवाद। यहाँले यहाँको सन्दर्भमा धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ र यहाँका धेरै व्यक्तित्वहरूको सन्दर्भ र सहयोगी मनहरूको सँगै यो संस्थाको सन्दर्भमा चाहिँ जानकारी गराउनु भएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो नेपाल मगर सङ्घसँग सम्बन्धित रहेर यहाँहरूले जुन भाँडाहरू छन् यहाँहरूले भाँडाहरू पनि राख्नु भएको छ, हामीले केही दृश्यहरू कैद गरिसकेका छौँ। ती भाँडाहरू यो भवनमा भन्दा बाहिर शुभ कार्य अथवा चाहिँ दुःखमा पर्दा अथवा साह्रो गाह्रो वनभोज लगायतका क्षेत्रमा लैजान मिल्छ या मिल्दैन र लगिहाले भने कस्तो खालको भाडा दर कायम गर्नु भएको छ, यसको सन्दर्भमा सठिक रूपमा जानकारी गराउनुहोस् न। ल धन्यवाद। फेरि एउटा यो चाहिँ एकदम राम्रो कुरा पनि हो। हामी चाहिँ एउटा व्यावसायिक भन्दा पनि हामी एउटा सेवामूलक संस्था
हाम्रो मगर सङ्घ चाहिँ हामी चाहिँ एकदम सेवामूलक संस्था भएकोले गर्दा हाम्रो चाहिँ एकदम न्यून शुल्कमा चाहिँ हामीले यो हाम्रो यहाँ भएको कुर्चीहरू भाँडाकुँडाहरू चाहिँ हामीले बाहिर लाने दिने चलन छ। हामीले चाहिँ त्यति भाँती व्यावसायिक रूपमा चाहिँ हामीले लिँदैनौँ। जस्तो सामान्य पनि हाम्रो कुर्ची चाहिँ हाम्रो यो कुर्ची चाहिँ बाहिर लयो चाहिँ हामीले जम्मा एउटाको चाहिँ एक दिनको लागि 10 रुपियाँ मात्र लिने गर्छौँ। जस्तो बाहिर व्यवसायले गर्ने चाहिँ अलि बढी छ, तर हामीले चाहिँ सेवामूलक भएकोले गर्दा चाहिँ हामीले जम्मा एउटा कुर्चीको हामीले 10 रुपियाँ मात्र लिने गर्छौँ। र भाँडाकुँडा चाहिँ हाम्रो डेक्चीहरू हामीले ठुल्ठुलो सामानको मात्र लिन्छौँ, सानसानोको खासै लिँदैनौँ। हाम्रो एउटा डेक्ची लय बापत चाहिँ एक दिन लय बापत हामीले जम्मा 150 रुपियाँ लिने गर्छौँ। र अरू सामानहरू जस्तो अब त्यहाँ हाम्रो हँसियाहरू छ, त्यो सामानहरू त्यो लय हामीले खास हामीले लिँदैनौँ। र हाम्रो नेपाल मगर युवा सङ्घको चाहिँ हाम्रो टेन्टहरू छ, टेन्टहरू पनि हामीले एकदम सस्तो शुल्कमा हामीले उपलब्ध गराउने छौँ। र हाम्रो चाहिँ यो मैले सुरुमै भने हामी सेवामूलक भएकोले गर्दा हाम्रो खासै धेरै लिने चलन चाहिँ छैन। जस यहाँ कार्यरत कर्मचारी एवं चाहिँ यहाँ कार्यरत कार्य समितिका व्यक्तिहरू अलिकति व्यस्त हुने भएको कारणले यहाँहरूले यसको सञ्चालन व्यवस्थापन रेखदेखका लागि कतिजना कर्मचारीलाई व्यवस्थापन गराउनु भएको छ अथवा रोजगारी प्रदान गर्नु भएको छ, यसको सन्दर्भमा नै सठिक रूपमा जानकारी गराउनुहोस् न। हजुर, अब कस्तो छ भने हामी अब निर्माण समितिको अहिले चाहिँ अब अध्यक्ष चाहिँ हुनुहुन्न, उपाध्यक्ष पनि खाली खाली हुनुहुन्छ। म सचिव, म अलि व्यस्त, म जागिरी पनि मान्छे। धेरै साथीहरू चाहिँ व्यस्तै हुनुहुन्छ, कोही आफ्नो व्यवसायतिर चलाउनु भएको छ, कोही जागिर गर्नुहुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो भवन रेखदेखको निम्ति चाहिँ हामीले चाहिँ एकजना हाम्रो अङ्कललाई चाहिँ रेशम थापा हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले यसको चाहिँ सुपरभाइजरको रूपमा चाहिँ हामीले नियुक्त गरेका छौँ। र उहाँलाई चाहिँ हामीले यो भोज भए बापत भोज भयो, कार्यक्रमहरू सभा सम्मेलन हुँदा चाहिँ हामीले हाम्रो समितिले एउटा निर्णय गरेका छ, त्यो समितिको निर्णयअनुसार चाहिँ हामीले तलब भत्ता चाहिँ दिने गर्छौँ। जस यहाँ हामी यति कुरा गरिरहँदा, यो भवनको सन्दर्भमा कुरा गरिरहँदा र हाम्रो कार्यक्रममा यति बेला जुन यो नेपाल मगर सङ्घको अलिकति धेरै यो क्षेत्रमा रहेर जातीय पहिचान, जातिहरूको उत्थान, जातिहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने अभियानता हामीले यहाँ पाइरहँदा अहिले यो पछिल्लो समयमा देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय जनगणना जुन 2078 जुन सञ्चालन भइरहेको छ, यसले यहाँहरूले यो विभिन्न क्षेत्रमा मगर समुदायहरूको तथ्याङ्कलाई चाहिँ वास्तविक रूपमा ल्याउनुपर्छ भनेर अत्यन्तै खटिरहेको परिवेश पनि हामीले देखिरहेका छौँ। यसको सन्दर्भमा यहाँहरूले के कस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। धन्यवाद टिकाराम सर, एकदम महत्त्वपूर्ण एउटा क्वेसन उठाउनु भयो। यो राष्ट्रिय जनगणनामा जुन अहिले चाहिँ 12औं राष्ट्रिय जनगणना 2078 भइरहेको छ। हाम्रो पहिलो राष्ट्रिय जनगणनामा यो नेपालमा चाहिँ मगर जाति चाहिँ प्रथम थियो अरे टिकाराम सर, भन्नाले हाम्रो जनसङ्ख्यामा सबभन्दा प्रथम थियो अरे के। तर पछि चाहिँ हामी चाहिँ के भयो हाम्रो जनसङ्ख्या चाहिँ अलि घट्दो क्रममा आयो। यो राज्यले नै चलाखी गर्यो कि हामी सचेत भएनौँ कि के भयो, र हामीले चाहिँ त्यसलाई मध्यनजर राखेर अनि हामीले चाहिँ 2068 को जनगणनामा हामी तेस्रो पोजिसनमा आयौँ। हामी तेस्रो पोजिसनमा आउँदा हाम्रो 7.1 चाहिँ हाम्रो प्रतिशत चाहिँ जनसङ्ख्या थियो हाम्रो मगरहरूको, र अहिले पनि हाम्रो दाबी चाहिँ त्यो भनेको 18 लाख समथिङ हुन आउँछ। र हाम्रो चाहिँ अहिले पनि दाबी के हो भने, मगर सङ्घको चाहिँ दाबी के हो भने नेपालमा मगरको जनसङ्ख्या चाहिँ 25 लाखभन्दा बेसी छ भन्ने चाहिँ हाम्रो दाबी छ। त्यो कसरी पुष्टि हुन्छ भने त्यो सायद मलाई पनि त्यो एकदम राम्रो रिजन जस्तो लाग्छ। जस्तो हाम्रो थापा हुन्छ, थापा त क्षेत्रीमा पनि हुन्छ, त्यसलाई चाहिँ राज्यले चलाखी गरेर त्यो थापालाई चाहिँ सायद क्षेत्रीमा गनेर क्षेत्रीको सङ्ख्या पो बढी भयो कि भन्ने हाम्रो चाहिँ थम्ब्याइ छ के। तसर्थ हामीले चाहिँ अहिले चाहिँ यो नेपाल मगर सङ्घ केन्द्रले पनि एकदम आह्वान गरिराखेको छ। ल गल्याङमा चाहिँ हाम्रो यो नेपाल मगर सङ्घ गल्याङ नगर समितिले एकदम जोडबड गरेर हामीले चाहिँ केन्द्रीय महासचिवलाई हाम्रो यो मगर भवनमा ल्याएर हामीले वडाबाट हाम्रो बुद्धिजीवी मगरहरूलाई बोलाएर वडा समितिका अध्यक्ष उपाध्यक्ष लगायत साथीहरूलाई बोलाएर चाहिँ हामीले एक दिन कार्यक्रमै गऱ्यौँ, प्रशिक्षण कार्यक्रम। हामी 3 घन्टाको कार्यक्रम नन स्टप महासचिवज्यूले 3 घन्टा चाहिँ कार्यक्रम गर्नुभयो। एउटा त्यो गऱ्यौँ। अर्को कुरा चाहिँ हामीले एउटा अपिल चाहिँ गरेछौँ। हाम्रो
गल्याङ एफएमबाट चाहिँ हामीले अपिल गरिरहेका छौँ। हाम्रो जातीय पहिचान बचाउनको निम्ति चाहिँ धर्ममा के लेख्ने, जातिमा के लेख्ने, भाषामा के लेख्ने भनेर चाहिँ हामीले त्यो अपिल चाहिँ बजिरहेको छ। त्यो ध्यानपूर्वक सुनिदिनु होला। म हार्दिक अनुरोध गर्छु हाम्रो गल्याङ निवासी लगायत सम्पूर्ण मगरहरूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर हाम्रो चाहिँ 11 वडामा वडा समितिहरू छ। हरेक वडा समितिमा एकै दिन चाहिँ हामीले चाहिँ एउटा बैठक राखेर प्रशिक्षित गर्ने काम पनि हामीले गऱ्यौँ। र अहिले चाहिँ हाम्रो अब जनगणनाको कुरा आफ्नो व्यक्तिले आफ्नो इच्छाअनुसार जे पनि लेख्न पाउनुहुन्छ। तर मगर सङ्घले चाहिँ एउटा आह्वान अपिल के गरेको छ भने जस्तो आफ्नो नामको पछाडि मगर लेख्नै पर्ने भन्ने चाहिँ एउटा गरेको छ। यो चाहिँ मैले लक्ष्मी टेलिभिजन हेरिराख्नुभएका सम्पूर्णलाई म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु। सबैले चाहिँ के गर्नु होला भने आफ्नो जसले लेखिसक्नु भयो अब त्यो बितेर गइसक्यो, अब त्यसलाई फेरि खोजेर पनि पाइन, सच्याउन पनि नपाइएला। र जसले चाहिँ अब गर्दै हुनुहुन्छ चाहिँ बाँकी धेरै दिनै छ। 25 गतेबाट सुरु भएको आज बल्ल 30 गते भएको छ। अझै दिनहरू बाँकी नै छ। अझै 9 दिन हाम्रो बाँकी नै छ। यो 9 दिनमा पनि हामीले गर्न सक्ने कुरा छ। जस्तो मैले चाहिँ मेरो कुमार राणा चाहिँ मात्रै नलेख्ने, हाम्रो चाहिँ कुमार राणा मगर लेख्ने। थरको पछाडि मगर चाहिँ थप्नु होला एउटा कुरा। दोस्रो कुरा, जाति भने तपाईँलाई गणकले सोध्नुहुन्छ, त्यति बेला मगर लेख्न चाहिँ नबिर्सनु। यो कुरा चाहिँ एकदम बिर्सनै नहुने कुरा त्यो छ। र तपाईँलाई अर्को एउटा क्वेसन आउँछ, पुर्खाको भाषा भन्ने हुन्छ। पुर्खाको भाषामा चाहिँ हामीले चाहिँ मगर लेखिदिनु होला। पुर्खाको भाषामा मगर लेखिदिनु होला। त्यसको कोड नम्बर चाहिँ 3 हो। र अर्को चाहिँ तपाईँको पहिलो भाषा भन्छ अथवा मातृभाषा भन्छ। त्यो मातृभाषामा पनि हजुरहरूले चाहिँ सबैले चाहिँ मगर लेख्नु होला। सुन्नुहोस् है, पहिलोमा पनि पहिलो भाषा तपाईँले बोल्ने भाषा भन्छ, पहिलो भाषा भन्छ, त्यसलाई पनि मगर। दोस्रो भाषा भन्दा पनि मगरै लेखिदिनु होला। र तेस्रो भाषा अर्थात् त्यहाँ दोस्रो भाषा भन्छ क्या, त्यो एउटा मातृभाषा भन्छ अनि एउटा दोस्रो भाषा भन्छ। त्यो दोस्रो भाषामा पनि हाम्रो मगरको 3टा भाषा छ। 3टा मध्ये मगर धुट, मगर लेखेपछि त्यो मगर धुटै हो। र खाम लेख्नु होला। हामीले चाहिँ खामपाम भनेर सिकायौँ, तर त हाम्रो उसमा चाहिँ जनगणना गर्दा चाहिँ खाम मात्र रहेछ। खाम चाहिँ लेखिदिनु होला। त्यो चाहिँ एकदम नबिर्सिकन खाम लेखिदिनु होला। र हाम्रो त्यो चाहिँ आह्वान छ। भाषाको कुरामा 3टा भाषामा नबिर्सनु, 2टामा मगर सुरुमा, लास्टमा खाम। ल अब तेस्रोमा चाहिँ यो धर्मको कुरा। धर्मको कुरा एकदम जटिल कुरा पनि हो। हामीले मगर सङ्घले चाहिँ के आह्वान गरेका छ भने कि प्रकृति लेख्नु होला, त्यो कोड नम्बर 6 हो, या बौद्ध लेख्नु होला भनेर मगर सङ्घले चाहिँ केन्द्रले आह्वान गरेका छ। त्यो कुरा यहाँहरूले चाहिँ त्यो कुरालाई यहाँहरूले परिपालना गर्नु होला। कृपया धर्मको विषयमा बौद्ध या प्रकृति लेख्नु होला। अब हजुरहरूले अरू धर्म माने पनि त्यो धर्म चाहिँ लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र प्रकृतिमा 6 कोड नम्बर, बौद्धमा चाहिँ 2 लेख्नु होला। धन्यवाद। यहाँलाई हार्दिक धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र कतिपय सन्दर्भमा मैले सोध्न छुटाएका र यहाँले भन्न चाहेका केही त्यस्ता खालका विषयवस्तुहरू छन् भने सठिक रूपमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बोल्दा समय पनि धेरै गइसक्यो। हामीलाई चाहिँ यहाँ विभिन्न सरकारी सङ्घ संस्थाबाट चाहिँ आर्थिक सहयोग प्राप्त भएको छ। म त्यो चाहिँ यहाँ छुटाएछु। मैले चाहिँ एकचोटि सर र वाचन गर्न चाहन्छु है सर। गल्याङ नगरपालिकाबाट चाहिँ 20 लाख प्राप्त भएको छ। यसको लागि चाहिँ हाम्रो मेयर सर, उपमेयर देवी सरा थापा लगायत कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो सांसद विकास कोष हाम्रो पद्मा अर्यालको, हाम्रो माननीय पद्मा अर्यालको पहलमा चाहिँ 10 लाख यही आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा चाहिँ 10 लाख प्राप्त भएको थियो। उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र शान्ति मन्त्रालयबाट चाहिँ यो क्रमागत रकम थियो र हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य मेरो मित्र लोकेन्द्र थापा मगरको पहलमा 9,75,000 प्राप्त भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, हाम्रो लोकेन्द्र थापा मगरज्यूलाई। र यसै गरी पूर्वाधार क्षेत्र विकास कोष र हाम्रो यो माननीय हाम्रो मुक्ति प्रसाद पाठक ज्यू र हाम्रो धनराज गुरुङ, नेपाली काङ्ग्रेसको धनराज गुरुङ
र नेकपा एमालेको हाम्रो मुक्ति पाठकज्यू हुँदाखेरि हाम्रो सांसद विकास कोष नै हो, त्यहाँ उहाँहरूले चाहिँ हामीलाई 8 लाख प्रदान गर्नुभएको थियो। उहाँहरू दुवैजनालाई उहाँहरूले पहल गर्नुभयो, उहाँ दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। यसै गरी साबिक जगत्र देवी गाविस हामीले त्यो 2066बाट सुरु गरेको होइन, यो नगरपालिका भएको त पछाडि, त्यति बेला साबिक जगत्र देवी गाविसबाट चाहिँ हामीलाई टोटल चाहिँ 1,99,989 रुपियाँ चाहिँ प्राप्त भएको छ। ल यो गल्याङ नगरपालिका वडा नम्बर 2 वडा अफिसबाट वडा कार्यालयबाट चाहिँ हामीले चाहिँ दुईचोटि गरेर पहिला चाहिँ हामीले 80,000 दिनुभएको थियो र अहिले चाहिँ यही आर्थिक वर्षमा चाहिँ 50,000 दिने भनेर भन्नुभएको छ वडा अध्यक्षज्यू इबले। यो आइसकेको त छैन, तर अब मैले यहाँ चाहिँ उहाँले भनेपछि मैले घोषणा गर्नु पर्यो। यस्तै गरेर हाम्रो हालको माननीय सांसद पद्मा अर्यालज्यूको पहलमा सहरी विकास मन्त्रालयबाट चाहिँ हामीलाई 1 लाख चाहिँ व्यवस्था गर्नुभएको थियो। यसै गरी नेपाल मगर महिला सङ्घ ढेम्चा गल्याङबाट चाहिँ हामीलाई नगद चाहिँ 50,000, अघि जिन्सीको कुरा हो, अहिले चाहिँ 50,000 यो भवन निर्माणको लागि चाहिँ प्रदान गर्नुभएको छ। यसै गरी नेपाल मगर युवा सङ्घ हाम्रो गल्याङ नगरपालिका 3 हाम्रो अस्ति भर्खर देउसी भैलो खेलेर पनि भाइ बहिनीहरूले पहिला चाहिँ 35,000 दिनुभएको थियो, अहिले चाहिँ 15,000 थप्ने भन्नुभएको छ, आइसकेको छैन, तर उहाँले 50,000 पुर्याउने लक्ष्य राख्नु भएको छ। 1-2 दिनमा त्यो पैसा प्राप्त हुन्छ। 50,000 दिनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरेर हाम्रो भूपू यो नेपाल मगर सङ्घ वडा कार्य समितिको भूपू अध्यक्ष थानु राणा मगरको पहलमा मगर सङ्घ टोकियो जापानबाट चाहिँ हामीलाई 45,000 चाहिँ पठाउनु भएको छ। उहाँको आफ्नो पहलमा चाहिँ धेरै त्यहाँको साथीहरूसँग उठाएर सङ्कलन गरेर चाहिँ उहाँले पठाउनु भएको छ। यो सर 45,000 म थानु राणालाई, अहिले उहाँ चाहिँ जापान हुनुहुन्छ, म यहाँबाट सम्झन चाहन्छु र थानु दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मनोकामना लाङघाली बचत कार्यक्रम छ। हाम्रो बचत कार्यक्रमबाट चाहिँ हामीलाई 40,000 चाहिँ प्राप्त भएको छ। यसै गरी गल्याङ नगरपालिका 11 बज्रे गाउँबाट एकमुष्ता हाम्रो भूपू अध्यक्ष यामबहादुर गाहाको पहलमा हाम्रो 26,867 रुपियाँ चाहिँ प्राप्त भएको छ। हाम्रो वाइबी दाई लगायत बज्रे गाउँवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यो गल्याङमा रहेको यो हाम्रो गल्याङमा रहेको नवयुग बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट हामीलाई 25,000 चाहिँ प्राप्त भएको छ। र स्याङ्जा भू संरक्षण कार्यालय बाँडखोलाबाट हाम्रो यहाँ पछाडिपट्टि हाम्रो यो गल्याङ तल्लो गल्याङ साइड चाहिँ वाल पहिरो गएको थियो, त्यो पहिरो उठाउनको लागि चाहिँ हाम्रो यो गल्याङका हाम्रा समाजसेवी एकदम हाम्रो छविलाल दाईले, छविलाल भुषालज्यू उहाँको पहलमा हामीलाई त्यो जाली चाहिँ प्राप्त भएको थियो र हामीलाई पैसा पनि प्राप्त भएको थियो 23,364 रुपियाँ। यसको लागि म छविलाल भुषालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अर्को छ कानुन बचत कार्यक्रम छ, बचत कार्यक्रमबाट 20,000 प्राप्त। यसै गरी हाम्रो देउसी भैलो टोली थियो, अहिले हामी यो सायद 75 सालतिरको कुरा हो, रोशन थापाको समूहबाट चाहिँ हामीलाई 6,760 रुपियाँ प्राप्त भएको थियो। यो चाहिँ मैले बिर्सेछु, यो पढेँ। यो सबैलाई यो जसले हामीलाई सङ्घ संस्थागत रूपमा हामीलाई आर्थिक सहयोग गर्नुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यत्रो भवन बनिराख्दाखेरि यो भवन चाहिँ बनाउँदाखेरि हामीलाई धेरै धेरै महानुभावहरूले, हाम्रो निर्माण समितिका साथीहरूले होइन, हाम्रो मगर सङ्घका भूपू अध्यक्षज्यूहरूले सहयोग गर्नुभएको छ। म उहाँहरूको एकचोटि सर र नाम लिन्छु है त सर, यहाँ मैले लिएन भने फेरि समस्या होला होइन, फेरि के हो भने यत्रो भवन बनाउने हाम्रो नाम आएन भन्ने हुनसक्छ। मैले अघि नै भने निर्माण समितिको नाम मैले त लिएँ, तर निर्माण समितिमा नपर्नु भएको साथीहरूको चाहिँ म सरसर्त नाम चाहिँ लिन चाहन्छु है त। जस्तो हाम्रो चाहिँ भर्खर बितेर जानुभयो स्वर्गीय नरबहादुर राणा, उहाँ चाहिँ हाम्रो यो मगर सङ्घ स्थापना कालदेखि नै एकदम अनवरत रूपमा लाग्नु भएको थियो यो भवनको लागि। उहाँ चाहिँ निर्माण समितिकै अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई म एकचोटि सम्झन चाहन्छु। र यसै गरी हाम्रो सुरुमा हाम्रो यो मगर सङ्घ चाहिँ गठन गर्ने बेलाको उपाध्यक्ष हुनुहुन्थ्यो हर्षबहादुर कामु, उहाँ चाहिँ यति बेलाको तत्कालीन त्यो समयको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो हर्षबहादुर कामु, उहाँले ज्यादै खट्नुहुन्थ्यो, उहाँ पनि म यहाँ सम्झन चाहन्छु, उहाँ चाहिँ बितेर जानुभएको छ। यसै गरी गोविन्द सारू, उहाँले पनि यो मगर भवनको निम्ति हाम्रो मगर सङ्घको निम्ति अनवरत रूपमा काम गर्नुभएको थियो, तैपनि उहाँहरू हुनुहुन्न, उहाँलाई म धेरै धेरै सम्झन चाहन्छु। र हाम्रो वडा समितिका भूपू अध्यक्षहरू लोकबहादुर पल्ली, उहाँले 2 कार्यकाल यहाँ गर्नुभयो,
उहाँलाई म सम्झन चाहन्छु। उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँ बुटोल बस्नुहुन्छ। उहाँलाई पनि म यहाँ सम्झन चाहन्छु। यसै गरी ठानु राणा मगर, उहाँ पनि हाम्रो यस वडाको भूप अध्यक्ष हुनुहुन्छ। यामबहादुर गाहा मगर, दानबहादुर थापा र हाम्रो भवनको शिलान्यासकर्ता रामबहादुर सिंहजाली, जो चाहिँ अहिले चाहिँ बसाइ सरेर तल्लो गल्याङ जानुभएको छ। उहाँ चाहिँ एकदम अनवरत रूपमा लागेर हामीलाई पनि हौसला प्रदान गरेर हिँड्नुभएको थियो र उहाँ चाहिँ अहिले तल्लो गल्याङ हुनुहुन्छ र उहाँले हाम्रो भवनलाई त्यतिखेर चाहिँ 1,11,111 प्रदान गरेर हाम्रो भवनको शिलान्यास पनि गर्नुभएको थियो। म उहाँलाई धेरै सम्झन चाहन्छु। र यसै गरेर चन्दा उठाउनको लागि हाम्रो धेरै धेरै साथीहरू खट्नु भएको थियो। अब यहाँ नाम लियो भने मेरो नाम छुटाउनु भयो कुमार सरले भन्ने पनि हुनसक्छ। अब त्यही भएर यो सबैलाई म नाम चाहिँ मैले लेखेको थिएँ, तर पनि यो थोरै नाम भयो। अब त्यही पनि नाम लिऊँ कि क्या? ल है त म सरसर्त नाम लिन्छु है त। जस्तो यामबहादुर गाहा हाम्रो भूप अध्यक्ष हुनुहुन्थ्यो, चन्दा उठाउनमा यसरी खट्नु भएको। यामबहादुर गाहा उहाँ भूप अध्यक्ष पनि हुनुहुन्छ। रामबहादुर सिंहजाली, नारायण बहादुर थापा, हाम्रो यो मगर कल्याणकारी कोषको अध्यक्ष हुनुहुन्छ। उहाँ पनि अति नै खट्नु भएको। ओम बहादुर थापा, हामीले ओबी भनेर चिन्छौँ, हाम्रो भवन निर्माणका उपाध्यक्ष पनि हुनुहुन्छ। हाम्रो दानबहादुर थापा होइन, मनोज राणा, गगन थापा, भीमबहादुर थापा, हाम्रो जमुना थापा, जो हाम्रो महिला भएर पनि हामीसँग हाम्रो आर्थिक सङ्कलनको निम्ति धेरै ठाउँमा हिँड्नुहुन्थ्यो। उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न, उहाँ पोखरा हुनुहुन्छ र पनि म उहाँलाई सम्झन चाहन्छु। त्यस्तै गरेर उमा राणा भन्ने हाम्रो सिस्टर पनि हुनुहुन्थ्यो। उहाँ पनि एकदम खट्नुहुन्थ्यो। उहाँलाई पनि म सम्झन चाहन्छु। एवं रीतिले धेरै हिँड्नुहुन्थ्यो। मैले चाहिँ सबैको नाम लिन चाहिँ सकिनँ। यसको लागि म कसैको नाम छुटाउन गएँ भने म फेरि सरी भन्न चाहन्छु। मैले चाहिँ नाम लेखाएको चाहिँ यति हो होइन। कोही छुट्न गएमा म क्षमा प्रार्थी छु। धन्यवाद। यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि जुन यो नेपाल मगर सङ्घ वडा कार्य समितिद्वारा निर्मित गल्याङ मगर भवन निर्माण समितिको सन्दर्भमा र यसका विभिन्न विशेषताका सन्दर्भमा र मगर सङ्घले गरेका हालसम्मका विभिन्न रचनात्मक कार्यक्रमकै सन्दर्भमा कुराकानी गरिदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो जुन नेपाल मगर सङ्घको एउटा अगुवा कार्यकर्ता एवं मगर जातिहरूको उत्थानका लागि, संरक्षणका लागि र मगर समुदाय, भाषा, संस्कार, संस्कृति संरक्षणका अभियानमा लाग्ने एउटा योद्धा एवं चाहिँ अगुवा व्यक्तित्व पनि हुनुहुन्थ्यो जो हाम्रो कुमार सर। उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै नेपाल मगर सङ्घ वडा कार्य समितिद्वारा निर्मित गल्याङ मगर भवन निर्माण समितिका सचिव एवं नेपाल मगर सङ्घ गल्याङ नगर समितिका अध्यक्ष, समाजसेवी, विकासप्रेमी युवा व्यक्तित्व कुमार राणाज्यूले आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो मगर भवन, यो समाजमा रहेको एउटा रचनात्मक काम जुन यो निर्माण भइसकेपछि यस क्षेत्रका धेरै आवश्यकताहरू परिपूर्ति भएका छन् र धेरै व्यक्तिहरूका दुःख सुखका एउटा चाहिँ आफ्नो सामुदायिक भवन बनेको छ र घर बनेको छ। धेरै व्यक्तिहरू यहाँ सेवा मिलेको छ। यसका सन्दर्भमा जुन एउटा परिकल्पना गरेर यहाँसम्म ल्याएर यहाँसम्म आइरहनु भएको छ, यो यहाँको योगदान महत्त्वपूर्ण छ र यति बेलासम्म जसले साथ सहयोग गर्नुभयो यहाँहरूको नाम हाम्रो कुमार सरले दिइसक्नु भएको छ र निर्धारित समय सकिन लागेको प्राविधिक मित्रले हामीलाई सङ्केत गरिरहनु भएको छ। त्यसले गर्दा यति बेरसम्म हामीलाई हेरेर साथ दिनुहुने र लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने, देश तथा विदेशमा रहनुहुने, युट्युबको माध्यमबाट हामीलाई यति बेला हेरिरहनुहुने र प्रत्यक्ष रूपमा हेरिरहनुहुने दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? हामीले चाहिँ यो 12 वर्षको अनवरत रूपमै हाम्रो सङ्घर्ष, हाम्रो मेहनत, हाम्रो परिश्रमले चाहिँ हामीले यो भवन चाहिँ सम्पन्न गऱ्यौँ र यसको लागि हाम्रो मात्र होइन, हामीलाई चाहिँ सहयोग गर्नुहुने विशेष गरेर लक्ष्मी टेलिभिजनका प्रोपराइटर दधिराम पाण्डेज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले हाम्रो सानसानो कार्यक्रम पनि समाचार बनाएर हामीलाई यसरी हाम्रो विभिन्न कार्यक्रमहरूमा छायाङ्कन गरेर हाम्रो प्रसारण गरेर हाम्रो प्रचार प्रसारमा ठुलो सहयोग गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एवं रीतिले हाम्रो टिकाराम सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गल्याङ पोस्ट मार्फत हाम्रो समाचारहरू प्रसारण गरेर छपाएर चाहिँ छापेर हामीलाई चाहिँ हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गर्नुभएको छ
र हामीलाई धेरै समय दिइराख्नुहुन्छ। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा सहयोग गर्ने गल्याङमा रहेका राजनीतिक पार्टीहरू, सामाजिक सङ्घ संस्थाहरू, विभिन्न व्यक्तित्वहरू, विशेष गरेर हामीलाई आर्थिक सहयोग गर्ने हाम्रो आर्थिक सहयोगदाता र जिन्सी सामानहरू प्रदान गर्ने सौजन्यकर्ताहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, भवन निर्माण समितिको तर्फबाट र वडा कार्य समितिको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो जुन व्यस्त समयको बावजुद पनि हाम्रो टिकाराम सरले, हाम्रो क्यामेराम्यानले जुन समय दिनुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै फेरि एकचोटि म पुनः हाम्रो दधिराम मामालाई एकदम सम्झँदै उहाँ धन्यवाद दिँदै हाम्रो लक्ष्मी टेलिभिजन हेर्ने र युट्युब च्यानल हेर्ने तमाम दर्शकहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त। धन्यवाद आदरणीय दर्शक भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन र आगामी दिनमा यस्तै रचनात्मक र विभिन्न जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै आजका प्रमुख हाम्रा यस क्षेत्रका अगुवा समाजसेवी व्यक्तित्व जो नेपाल मगर सङ्घ वडा कार्य समितिका सचिव हुनुहुन्थ्यो, जो अध्यक्ष एवं यो मगर भवनको सचिव हुनुहुन्थ्यो, उहाँको सन्दर्भमा चाहिँ कुराकानी गरिदिनु भयो र यस्तै रचनात्मक जानकारीमूलक विषयवस्तुहरू लिएर आउने बाचा गर्दै यति बेरसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै प्राविधिक मित्र त्यसै गरी क्यामेरा पर्सन लगायत सबैलाई धन्यवाद दिँदै म प्रस्तुता टिकाराम अधिकारी भने ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।